वेलकम टु माई च्यानल. म चाहिँ रिजन आज फ्री फायर ब्याटल ग्राउन्डको नयाँ एपिसोड लिएर आइसकेको छु र आज फ्री फायरमा आएको नयाँ कुराहरूको बारेमा कुरा गर्न गइरहेको छु. नयाँ आइटम्सहरू अथवा नयाँ इभेन्टै भनौँ, त्यसको बारेमा कुरा गर्न गइरहेको छु. यदि तपाईँहरू मेरो च्यानलमा नयाँ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि तपाईँले मेरो भिडियोको नोटिफिकेसन मिस नगर्नु भनेर. आज भर्खरै हाम्रो यो एडको सेक्सनमा नयाँ कुरा थपिएको छ र जुन चाहिँ छ मैले एड हेरेर भइसकेँ यही भिडियो बनाउनको लागि भनेर. जुन चाहिँ छ यो के भन्छ अरे इमोट ब्याज भनेर नयाँ ब्याज आएको छ है. सबै एड हेरेर क्लेम गर्ने ठाउँमा सबै यो इमोट ब्याज मात्र छ होइन. अब डायमन्डहरू केही पनि छैन, वेपनको भाउचर पनि छैन, केही पनि छैन. यो इमोट ब्याज मात्र छ सबै. र तपाईँले 25 एड हेर्नुपर्ने छ र 25 एड हेरेपछि तपाईँलाई 50 ब्याज दिन्छ. मैले 25 इमोट ब्याज चाहिँ एक्सचेन्ज गरिसकेँ र यो इभेन्टबाट तपाईँले के एक्सचेन्ज गर्दा ठिक होला भनेर बारेमा म बताउन गइरहेको छु. यहाँ धेरै आइटमहरू छ होइन, हेर्नुहोस् त यो नट एभाइलेबल रे, यो अलरेडी पर्मानेन्टली ओन, ए पर्मानेन्टली ओन गरेको गनलाई एक्सचेन्ज गर्न मिल्दैन रहेछ. र यो रिडिम पिङ टेबल कस्टममा तपाईँलाई के एक्सचेन्ज गर्दा चाहिँ ठिक होला भन्ने बारेमा म जानकारी दिन गइरहेको छु. अब तपाईँहरूलाई यो पिङ टेबल बन्डल मनपर्छ भने पिङ टेबल बन्डलको लागि तपाईँहरूले यो इमोट ब्याजहरू कलेक्ट गरेर राख्नुहोस् होइन. मलाई चाहिँ बन्डल त्यति धेरै मन पर्दैन, त्यही भएर म गनहरूको बारेमा धेरै इन्ट्रेस्ट राख्ने मान्छे हो. र यहाँ तल सबै 24 आवरको लागि छ, त्यही भएर यो तलको त केही पनि काम छैन. काम भनेको हामीलाई यो गोल्ड रोयल भाउचर, त्यो पनि यो फ्रीमा त पाइहाल्छ के काम यो पनि. र मेन काम भने डायमन्ड रोयल भाउचर र डायमन्ड रोयल भाउचर र वेपन रोयल भाउचर र यो गन क्रेट. र यो पिङ टेबल वेपन लुट क्रेटमा चाहिँ के छ भनेर म आज बताउन गइरहेको छु. मैले यो पिङ टेबल लुट क्रेट एउटा एक्सचेन्ज गरिसकेँ के छ भनेर हेर्नको लागि. र यसो हेर्दाखेरि यसमा एउटा स्कार रहेछ जसको रेट अफ फायर एउटा कम छ र एक्युरेसी दुइटा डबल छ. र यो MP5 छ जसको रेट अफ फायर कम, एक्युरेसी डबल. अनि M60 रेट अफ फायर कम. M60 रेट अफ फायर कम भने एकदमै बकवास गर्नु, त्यही भएर काम छैन M60. अनि अर्को भनेको म्यागजिन डबल र रिलोड स्पिड कम भनेको एउटा राम्रो फिचर भने राम्रो गन भनेको यही हो एउटा M79. यो गन चाहिँ पर्मानेन्ट पर भने तपाईँ धेरै लक्की. त्यही भएर तपाईँलाई गन M79 गन चाहिन्छ भने मात्र यो के भन्छ नि यो के अरे पिङ डेबल वेपन लुटेड एक्सचेन्ज गर्नु, नत्र भए यो वेपन र रोयल भाउचर र डायमन्ड रोयल भाउचर मात्र एक्सचेन्ज गर्नु. र के भन्छ नि यो ब्याजहरू तपाईँले मात्र एड हेरेर मात्र पाउन सक्नुहुन्छ अहिलेसम्म चाहिँ मैले थाहा पाएअनुसार. गेम खेल्दाखेरि चाहिँ गेममा चाहिँ भेटिया छुइनँ मैले अहिलेसम्म, त्यही भएर सबै कमाउने भनेको एड हेरेर मात्र हो. त्यही भएर यो पिङ टेबल बन्डल सायद म चाहिँ एक्सचेन्ज गर्न सक्दिनँ किनकि जहिले एड हेर्न चाहिँ भ्याउँदिनँ, त्यही भएर एक्सचेन्ज गर्न सक्दिनँ. त्यही भएर म चाहिँ यो पिङ डेबल वेपन लुट मलाई त्यति राम्रो लागेन, त्यही भएर म वेपन रोयल भाउचर र डायमन्ड रोयल भाउचर फर्स्टमा एक्सचेन्ज गर्छु. मेरो सजेसन मान्नुहुन्छ भने तपाईँहरूले पनि त्यही गर्नुहोस्. र नयाँ एनिभर्सरी काउन्टडाउन भनेर एउटा नयाँ इभेन्ट आज र यो इभेन्टमा चाहिँ 7 दिनको लागि एनिलेटर बन्डल, जुन चाहिँ धेरै महँगो बन्डल हो, यसलाई 7 दिनको लागि फ्रीमा दिइरह लगइन गर्दैमा. मैले एक्सचेन्ज गरेँ ल, 7 दिनको लागि परेको मेरो लागि. अरू गनहरू पनि छ जुन चाहिँ सबै बकवास छ र राम्रो भनेकै एउटा MP40 हो जसको रेट अफ फायर दामी छ. ल आजलाई यति नै थियो नयाँ इभेन्टको अपडेट बारेमा. नयाँ अपडेट अब गेममा आउन आँटिरहेको छ. यो नयाँ अपडेट कतिखेर आउँछ भनेर मलाई धेरै जसरी सोध्ने भएको छ. र यो जब गोल्ड रोयलको यो काउन्टडाउन सकिन आँट्छ नि, 8 दिन बाँकी छ. यो 8 दिनपछि ठ्याक्कै नयाँ इभेन्ट नयाँ अपडेट आउँछ र नयाँ बन्डल पनि यहाँ थपिन्छ गोल्ड रोयलमा. र त्यतिखेरै नयाँ अपडेट आउँछ जुन चाहिँ सबसे ठुलो अपडेट हुन्छ फ्री फायरको 2nd एनिभर्सरी. अनि मैले एउटा स्टोरमा एउटा के देखाएको थिएँ भन्दाखेरि क्रेट्समा एउटा ऱ्याम्पेज भन्ने एउटा यो देखाएको छु, यो पनि ओपन गरिहालौँ. र मलाई चाहिने भनेको यहाँबाट यो सर्टगन चाहिन्छ, AN-94 चाहिन्छ र यो UMP त नभए नै हुन्छ. AN-94 र सर्टगन भए पुग्छ मलाई, मेन त सर्टगनै भए हुन्छ. ल एउटा ओपन गरौँ, डिस्काउन्ट कुपन काम लाग्दैन रहेछ. एउटा ओपन गरौँ के पर्छ. ल यसलाई ब्याक गरिदिन्छु म, ब्याट्री 4% आएको रहेछ. ल यहाँबाट ओपन गरौँ होइन के पर्छ, यसो मलाई इन्भाइट गरेर डिक्लाइन गरौँ. ल यो 4 मध्ये एउटा पऱ्यो हुन्छ मलाई, M4 एउटा परमानेन्ट छ देखा. ल एउटा पऱ्यो हुन्छ, ल
ल है त एउटा परोस हेरौँ के पर्छ 24 घण्टाको लागि युएमपी परे र मेरो 50 डायमन्ड रेस्ट छ ल गाइस आजलाई चाहिँ यति नै मेरो सजेसन कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्दिनु होला र च्यानलमा नयाँ भने सब्स्क्राइब पनि गर्दिनु होला धन्यवाद